नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्नेछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गर्ने हरेक गतिविधि, विशेष विकास, निर्माण वा अन्य कुरामा जोडिने खरिदको प्रसङ्ग हामी राख्नेछौँ। खरिद प्रक्रिया कसरी हुने गर्दछ, विगतमा चर्चा बहस आउने गर्दै थियो। काठमाडौँ महानगरपालिकाले गर्ने खरिद प्रक्रियामा झन्झटिलो प्रक्रिया भयो भन्ने पनि सुनिन्थ्यो। यद्यपि अहिले प्रविधि मैत्री छ। घरमै बसेर महानगरपालिकाका लागि आवश्यक चिजहरू टेन्डर प्रक्रियामा जाँदाखेरि पनि त्यसले एउटा चाहिँ पारदर्शी र वैज्ञानिक तरिकाले अवलम्बन गरिसकेको अवस्था छ। अहिले यो खरिद प्रक्रिया कसरी हुन्छ, कसरी भइरहेको छ, समस्याहरू के छन् अथवा चुनौतीहरू के हुनसक्छ, यसै विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका खरिद इकाइका प्रमुख अर्थात् निर्देशक नवराज ढकाल। यहाँलाई स्वागत छ। धन्यवाद। खरिद भन्ने बित्तिकै किनमेलको कुरा भन्ने भयो। कार्यालयलाई आवश्यक पर्ने कुनै पनि वस्तु वा चिजलाई यहाँले खरिद गर्नुहुन्छ अथवा त्यो मापदण्डलाई नीतिगत रूपमा अगाडि बढाउनुहुन्छ। कहिलेकाहीँ चर्चा र बहसको रूपमा आउने गर्छ काठमाडौँ महानगरपालिकाले खरिद गरेका चिजहरू अथवा चाहिँ कुन मूल्याङ्कन भयो अथवा चाहिँ त्यो प्रक्रिया के हो भन्ने पनि आउँछ थियो पहिला। अहिले यहाँहरूले त्यो नेतृत्व सम्हालिसके पछाडि हेर्ने हो भने प्रविधि मैत्री, पारदर्शिताका लागि पहिलो प्राथमिकतामा राखेर काम गरिनु भएको छ। के छ अहिले अवस्था भन्नुहोस् त? काठमाडौँ महानगरपालिका पनि अन्य सार्वजनिक निकाय जस्तै एउटा निकाय हो। यसले पनि कुनै पनि कामहरू गर्न अगाडि प्रचलित कानुनको पालना गर्नुपर्ने हुन्छ। आर्थिक प्रशासनमा विशेष गरी जोडिएको खरिद प्रक्रिया अत्यन्तै महत्त्वपूर्ण हुन्छ। कार्यालयको लागि चाहिने आवश्यक मालसामान र विकास निर्माणका कार्यहरू गर्ने, सेवा प्राप्त गर्ने, परामर्श सेवाहरू प्राप्त गर्ने, यस्ता कार्यहरू गर्दाखेरि चाहिँ पारदर्शिता, जवाफदेहिता, मितव्ययिता चाहिँ हामीले पालना गर्नुपर्ने हुन्छ। किनभने कतिपय राम्रो चिजहरू हामीले प्राप्त गर्दा पनि प्रक्रियाहरू राम्रो भएन भने त्यसमा चाहिँ भोलि कानुनी प्रश्न उठ्छ। किनभने यो जनताको चाहिँ खाताबाट, जनताको हातबाट पब्लिक पर्स जुन खर्च गर्ने कुराहरू चाहिँ अत्यन्तै मितव्ययी ढङ्गले गर्नुपर्ने हुन्छ। मितव्ययिताको नाममा फेरि गुणस्तरमा कम्प्रोमाइज गर्न पाइँदैन। गुणस्तर पनि हुनुपऱ्यो। आवश्यक परेका चाहिँ सामग्रीहरू अथवा निर्माण कार्यहरूलाई प्रतिस्पर्धा र गुणस्तर कायम गर्ने गरी जुन चाहिँ प्राप्त गर्ने अथवा निर्माण कार्य गराउने जुन कार्यहरू चाहिँ यसलाई हामीले सार्वजनिक खरिद, किनभने हाम्रो निजी व्यावहारिक प्राइभेट पर्चेज पनि हुन्छ, प्रोक्युरमेन्ट पनि हुन्छ, त्यो भनेको आफ्नो निजी मामला हो। यो सार्वजनिक मामला भएको हुनाले यसमा चाहिँ बढी कानुनी व्यवस्थाको पालना गर्नुपर्ने हुन्छ र पारदर्शिता र जवाबदेहिता चाहिँ यसको अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र त्यही अन्तर्गत काठमाडौँ महानगरपालिकाले पनि प्रचलित कानुन सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 बमोजिम यो खरिदको प्रक्रियालाई हामी अगाडि बढाउँछौँ। र साथमा काठमाडौँ महानगरपालिका एउटा चाहिँ स्थानीय सरकार पनि भएको हुनाले यसले आफूले पनि प्रचलित कानुन सार्वजनिक खरिद ऐन र नियमको कार्यान्वयन गर्नको लागि अझ थप प्रभावकारी बनाउनको लागि हामीले पनि आफूले 2074 सालमा पनि सार्वजनिक खरिद नियमावली एउटा जारी गरेका थियौँ र अहिले सार्वजनिक खरिद नियमावली 2079 गत साल हामीले जारी गरेर अझै सार्वजनिक खरिदलाई चाहिँ कसरी सरकारी कानुनसँग चाहिँ कम्प्लायन्स एकरूपता कायम गर्ने बिचमा अलिकति डिफ्रेन्सेसहरू पनि थियो। सिलिङ्सहरू, डाइरेक्ट पर्चेजका कुराहरूमा सिल कोटेसन, टेन्डर, विभिन्न स्टेप्सहरू हुन्छ। एनसिबी भन्छ, नेसनल कम्पिटिटिभ बिडिङ, इन्टरनेसनल कम्पिटिटिभ बिडिङ हुन्छ, राष्ट्रिय स्तरको बोलपत्र, अन्तर्राष्ट्रिय स्तरको बोलपत्र, जे छ प्रक्रिया, ती प्रक्रियालाई पूर्ण रूपमा पालना गरेर काठमाडौँ महानगरपालिकामा अहिले चाहिँ सार्वजनिक खरिद नियमावली 2079 आइसकेपछि चाहिँ खरिदलाई पनि हामीले विकेन्द्रित गरेका छौँ। किनभने काठमाडौँ महानगरपालिका 25 अर्बको बजेट छ, झनै 15-16 अर्बको त प्रोक्युरमेन्ट गर्नुपर्ने हुन्छ। ती कामहरू एउटै युनिट मार्फत गर्दाखेरि चाहिँ त्यसमा अलिकति कामको चाहिँ लेन्दी भयो। टेन्डर इभ्यालुएसनमा चाहिँ अलिकति समय लाग्यो भन्ने हिसाबमा अहिले इभ्यालुएसन कमिटी नै हामीले 9वटा बनाएका छौँ। वडा स्तरमै पनि अहिले हामीले बजेट 70 करोडसम्म बजेट जान्छ, 10 करोडदेखि 70 करोडसम्म। त्यहाँ पनि ठुलो चाहिँ खरिदको कार्य हुन्छ, निर्माण कार्य पनि हुन्छ, मालसामान खरिद पनि हुन्छ, अन्य सेवा पनि त्यहाँ हामीले प्राप्त गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले वडा स्तरमा 32वटा वडालाई 4वटा क्लस्टर मानेर पूर्व, पश्चिम, उत्तर, दक्षिण
त्यो टाइपको 4वटा मूल्याङ्कन समिति त्यहाँको सम्बन्धित सिनियर वडा सचिवकै अध्यक्षतामा एउटा मूल्याङ्कन समिति जसले चाहिँ यो सिल्ड कोटेसन र टेन्डरको चाहिँ त्यहाँबाट इभ्यालुएसन हुन्छ भन्दै केन्द्रमा 5वटा मूल्याङ्कन समिति छ। एउटा खरिद इकाइको प्रमुख नै म आफू सहसचिव भएको एउटा मूल कमिटी छ, त्यसले चाहिँ 10 करोडभन्दा माथि मात्रै त्यसले इभ्यालुएसन गर्छ। 10 करोडभन्दा सानोको टेन्डर उसले इभ्यालुएसन गर्दैन र खरिद इकाइले नै निकालेका सूचनाहरूबाट प्राप्त गरेका चाहिँ बोलपत्रहरू चाहिँ त्यो मूल समितिले चाहिँ 10 करोडभन्दा माथिको मूल समिति चाहिँ मूल्याङ्कन गर्छन्। अरू 4वटा विषयका समितिहरू पनि छन्। त्यसमा एउटा माल सामानको चाहिँ मूल्याङ्कन गर्ने समिति त म आफै संयोजकत्व गर्छु र अर्को 3वटा चाहिँ निर्माण कार्यसँग सम्बन्धित मूल्याङ्कन समितिहरू छन् गरेर केन्द्रमा 5वटा र वडामा चाहिँ 4वटा गरेर 9वटा मूल्याङ्कन समिति चाहिँ छ। यो चाहिँ मलाई लाग्छ सार्वजनिक निकायमा यो खालको अभ्यास, एकभन्दा बढी मूल्याङ्कन समिति अभ्यास चाहिँ काठमाडौँ महानगरपालिकामा भएको छ र हामीले विभागीय प्रमुखहरूलाई नै 10 करोडसम्मको चाहिँ बोलपत्र स्वीकृत गर्ने, लागत अनुमान स्वीकृत गर्ने अधिकारहरू पनि कार्यकारी अधिकृतबाट प्रत्यार्जन भएको छ र उहाँहरूले नेपाल सरकारको सार्वजनिक खरिद अनुमोदन कार्यालयले चाहिँ तयार गरेको अथवा उसले अपडेट गरेको चाहिँ बोलपत्र.com भन्ने चाहिँ वेबसाइट छ। त्यो वेबसाइटको प्रयोग चाहिँ हाम्रो हरेक चाहिँ विभागीय प्रमुखहरूले र वडा सचिवहरूले पनि गर्न सक्नुहुन्छ। सबै एक ठाउँबाट मात्रै चाहिँ सूचना निस्किँदैन। अहिले हरेक विभागबाट र हरेक वडाहरूबाट आफ्नो कार्यक्षेत्रभित्र, जस्तो वडा सचिवहरूलाई हामीले 2 करोडसम्मको अधिकार चाहिँ उनीहरू लागत अनुमान स्वीकृत गर्ने, बोलपत्र स्वीकृत गर्ने र यो खरिद प्रक्रियाहरूलाई चाहिँ अनलाइन सिस्टमको यो यहाँ बोलपत्र भन्छ, इजिपी इलेक्ट्रोनिक गभर्मेन्ट बोलपत्र होइन प्रोक्युरमेन्ट, त्यो खालको चाहिँ अब पब्लिक प्रोक्युरमेन्टको काम चाहिँ हामीले वडा स्तरबाट पनि हुन्छ र विभाग स्तर पनि हुन्छ। जस्तै अब नेपाल सरकारले सङ्घीय सरकारका रूपमा अहिले जसरी सार्वजनिक खरिद ऐन अनुसार कोटेसन अथवा चाहिँ टेन्डर गर्ने जुन प्रक्रिया छ, कहिलेकाहीँ यी ठुला टेन्डरहरू गर्दा यो सार्वजनिक खरिद नियम ऐनकै कारणले चाहिँ कतिपय काम चाहिँ गुणस्तरीय हुन पाउँदैनन्। किनभने प्रतिस्पर्धाका माध्यममा जानु पऱ्यो, प्रतिस्पर्धाका माध्यममा जसले कस्टका हिसाबमा होइन थोरै हाल्छ उसले दिनुपर्ने अवस्थाहरू होला। त्यसले गर्दाखेरि जसले म यो कामको जिम्मेवारी लिन्छु भन्ने कम्पनी वा संस्थाले अत्यन्त लो बिडमा हालिदिन्छ, उसले पाउँछ र काम भनेको समयमा नसकिने अनि गुणस्तर पनि प्रश्न चिन्ह आउने भन्ने पनि सुनिन्छ। सङ्घीय सरकारका हिसाबमा ठुल्ठुला आयोजनाहरू पनि अल्पत्र परेका कारण त्यही हो भन्ने देखिन्छ, सुनिन्छ र पत्रपत्रिका पनि हेर्न सकिन्छ। महानगरपालिकाले गर्ने काममा त्यस्तो अहिलेसम्म भएको छ कि छैन? यसो छ, अब यो लो बिडलाई त हामीले रोक्न सकिँदैन, किनभने न्यूनतमवाला सार्वभौमिक रूपमा प्रभावग्राही न्यूनतम मूल्याङ्कित बोलपत्र छनौट गर्नुपर्छ भन्ने छ। सार्वभौमिक रूपमा प्रभावग्राही भन्नाले योग्यताका आधारहरू पुगेको छ कि छैन, उसको कम्प्लिटनेस छ कि छैन, इलिजिबिलिटी छ कि छैन र उसलाई मूल्याङ्कन गर्ने के आधारहरू तोकिदिएको छ। कामको प्रकृति अनुसारका उसका सामान्य अनुभव, विशेष अनुभव होइन, मुख्य अनुभवहरू चाहिन्छ। ती सबै अनुभवहरू प्राप्त गरेका, योग्यताहरू पुरा गरेकालाई सार्वभौमिक रूपमा प्रभावग्राही भन्छ। अनि त्यो योग्यताका आधारहरू पुरा भएका बोलपत्रहरू जसले ती मध्येले न्यूनतम चाहिँ कभर गर्छ उसलाई छनौट गर्नुपर्छ भन्ने कानुनी व्यवस्था भएको हुनाले उसले कति प्रतिशत बिलो गयो, 50 बिलो गएको छ यसलाई छनौट गर्नु हुँदैन भन्ने चाहिँ आधारहरू छैन। त्यो चाहिँ हाम्रो एउटा कानुनी बाध्यताहरू छ। अब यहाँ कानुनी बाध्यताले काम गर्दा गर्दै फेरि कामको क्वालिटी भएन, गुणस्तर भएन, उसले काम त सम्पन्न गर्छ, जुन बजेटमा उसले स्वीकार गरेको थियो त्यो बजेटमा काम सम्पन्न गर्ला, तोकेको समयमा काम सम्पन्न गर्ला। फेरि यहाँहरूले स्थानीय सरकार होइन महानगरपालिकाले गरेको काममा यो काम चाहिँ गुणस्तरीय भएन भनेर कहिलेकाहीँ यहाँहरूभन्दा माथिल्लो निकाय प्रदेश सरकार अथवा सङ्घीय सरकार अथवा अहिले त सबभन्दा चर्चा र बहसमा आउने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि खोट लगाउने भन्ने खालको चर्चा र बहस पनि आउने गर्दछ। एकातिर यहाँहरूले जुन प्रक्रियामा जानुहुन्छ, नेपाल सरकारले तोकेको एउटा मापदण्डभित्र खरिद नियमअनुसारै गरिरहनु हुनुहुन्छ, अर्कोतिर तिमीले गरेको यो काम चाहिँ यो गुणस्तर भएन भने फेरि यहाँहरूमाथि नै प्रश्न आउने गरेको घटनाहरू छन् भन्छन् नि। यसो छ, अब यसको अर्थ लागत चाहिँ कम्प्रोमाइज गर्यो अथवा घटाघटमा गयो भने उसको चाहिँ क्वालिटीमा कम्प्रोमाइज गर्न पाइँदैन। किनभने गुणस्तर र लागत भन्ने कुरा नै महत्त्वपूर्ण विषय सार्वजनिक खरिदमा। किनभने तोकिएको लागत अनुमानभित्र तोकिएको गुणस्तर चाहिँ उसले त्यसलाई मेन्टेन गर्नै पर्छ।
त्यसैको लागि त हामी स्पेसिफिकेसन बनाएको हुन्छौँ, माल सामानको पनि स्पेसिफिकेसन बनाएको हुन्छौँ, निर्माण कार्यको ड्रइङ हुन्छ, डिजाइन हुन्छ, त्यसको पनि स्पेसिफिकेसन हुन्छ। त्यो स्पेसिफिकेसन काम भयो कि भएन भने गुणस्तर चेक गर्ने दायित्व त हामी सार्वजनिक निकाय पनि हो नि। यसको चाहिँ एकदम घटाघटमा गएको छ, यसको चाहिँ गुणस्तर चेक नगर्ने भन्ने कुरा हो। जसरी माल सामानको गुणस्तर उसको स्पेसिफिकेसन अनुसार सामान प्राप्त भयो कि भएन भन्ने कुरो विज्ञहरूलाई उसको चाहिँ परीक्षण गराएर मात्रै हामी माल सामानलाई चाहिँ हामी प्राप्त गर्छौँ। नत्र त्यो माल सामान हामी एक्सेप्ट नै गर्दैन, चाहे त्यो सवारी साधनहरू चाहे अरू खालका माल सामानहरू। हामीले तोकेको जुन मापदण्ड छ त्यो मापदण्डभित्र उसले काम गर्न सक्यो भने अगाडि बढ्यो, होइन भने उसको त्यही रोकिन्छ। किनभने निर्माण कार्यको पनि त्यही हो। निर्माण कार्यको पनि हाम्रो चाहिँ गुणस्तर परीक्षणको जुन व्यवस्था छ, अझ अघि यहाँले भन्न सङ्केत गर्नुभएको जस्तो 10 करोडभन्दा ठुलो चाहिँ लागत अनुमान भएको आयोजनाहरूको त यो विभिन्न सर्भिलेन्स निकायहरूले पनि अनुगमन गर्ने र त्यसको चाहिँ उनीहरूको पनि टेस्टबाट उत्तीर्ण हुनुपर्छ। त्यसो भएको हामी नियमित परीक्षण पनि हुन्छ, किनभने ल्याब टेस्टहरू नगरिकन त्यसको चाहिँ रिपोर्ट्स नआइकन उसले फाइनल पेमेन्ट नै पाउँदैन। तर उसको 1 वर्षसम्म उसको कामको चाहिँ डिफेक्ट ल्याबिलिटी पिरियड हुन्छ। 1 वर्षसम्मको मर्मत समाज गर्ने दायित्व पनि सम्बन्धित कन्ट्र्याक्टरकै हुन्छ र त्यसको लागि हामीले 5% रिटेन्सन मनी पनि कटौती गरेर राखेका हुन्छौँ। र पुगेन भने अर्को चाहिँ उसको चाहिँ सरकारी बाँकी छ र पनि त्यो डिफेक्टलाई चाहिँ सच्याउने चाहिँ आधारहरू तोकेको छ, इन्सुरेन्सका व्यवस्थाहरू हुन्छ। त्यसो भएको हुनाले अब काम गर्ने निकायले चाहिँ बढी सुपरभाइज गर्नु पऱ्यो, हेर्नु पऱ्यो। ठेकेदारलाई काम दिएपछि एकैचोटि कार्य सम्पन्न भएपछि बिल प्राप्त गर्ने बेलामा त नापजाप गर्ने कुरो भएन। हरेक स्टेपमा कामहरू भइरहेको हुन्छ, हरेक स्टेपको चाहिँ परीक्षण गर्नुपर्ने हुन्छ र गुणस्तरमा कुनै पनि हिसाबमा कम्प्रोमाइज गर्न पाइँदैन। जस्तै मैले यहीँ रोकेँ, जस्तै अहिले पछिल्लो समय स्थानीय सरकारले गरेका काम कारबाहीमा महालेखाले पनि बेरोजु राखिदिने एउटा ट्रेन्ड बढ्दै गइरहेको छ। स्थानीय सरकारले कामै गर्न नसकेको अथवा चाहिँ धेरै खर्च गरेको भन्ने खालको त्यो देखाउन पनि होला, अथवा सङ्घीय सरकार हिजोको जुन अवस्थामा केन्द्रीकृत सोच त्यो नै हो भन्ने खालको एउटा प्रभाव पार्न पनि होला। स्थानीय सरकारले आफ्नो ठाउँमा आफूले गरेको काम बलियो होस्, गुणस्तरीय होस् र आफ्ना जनताले धेरै सुविधा पाउन् भन्ने त स्वाभाविक पनि हुन्छ। जनप्रतिनिधिलाई पनि, त्यहाँ कार्यरत कर्मचारीलाई पनि, स्थानीय तहमा काम गर्ने कर्मचारीलाई पनि। जस्तै अब यहाँहरू एउटा प्रशासनिक संयन्त्रमा बसिरहेको, प्रशासन चलाएर बसेका विभागीय प्रमुख अथवा त्यो जहाँ जुन जुन विषयमा काम गरिरहनु भएको छ, कहिलेकाहीँ अप्ठ्यारो पर्दैन? जस्तै टेक्निकल्ली अथवा प्राविधिक पक्ष हेर्दाखेरि समस्या आउने अवस्था हुन्छ कि हुँदैन? कतिपय महानगरपालिकाका त्यस्ता घटनाहरू पनि छन्, कानुन सम्मत छन्, यहाँहरूले धेरै मेहनत गरेर मापदण्ड बनाएर काम पनि गर्नुभएको छ, तर त्यही काममा अर्को प्राविधिक, अर्को पक्षले त्यसलाई चाहिँ फेरि यो ठिक भएन भनेर उजुरी गरिदिने, होइन, आरोप लगाइदिने यो चलन पनि विगतमा देखिन सकिन्थ्यो, देखिरहेको पनि छ। यसलाई चाहिँ यो खरिद प्रक्रियासँग जोड्दाखेरि अथवा खरिद इकाइको जिम्मेवारी पर्ला या नपर्ला, होइन, विगतको एउटा अभ्यास हेर्ने हो भने त्यस्ता घटना पनि छ नि। धेरै गाह्रो चुनौती ठाउँमा यहाँ बस्नु भएको छ, खरिद इकाइको प्रमुख हुनुहुन्छ, विगतको अलिकति ट्रेन्ड हेर्ने हो भने यसो छ। अब यो खरिदको अर्थ चाहिँ खालि बलपत्रहरू छनौट गर्ने, कन्ट्र्याक्ट गर्ने मात्रै होइन, त्यो एउटा पार्ट हो। यो सार्वजनिक खरिद अथवा खरिद व्यवस्थापनको चाहिँ पहिला पूर्व खरिदको तयारीहरू हुन्छ, बजेट व्यवस्थापन गर्ने, बजेट अनुसारको चाहिँ लोकेसनहरू चाहिँ फाइनल गर्ने, ड्रइङ डिजाइनहरू गर्ने, डिपिआरहरू तयार गर्ने। किनभने हाम्रो कतिपय खरिदमा चाहिँ त्यो खरिद सम्बन्धी कार्यहरूको तयारी नै कमजोर हुन्छ। किनभने उही बाइक सर्वे, आई सर्वे भने जस्तो छ, त्यो भेरिएसनहरू आउनु, किनभने स्क्वायर मिटर हो कि स्क्वायर किलोमिटर हो भन्ने कुरोको त्यस्तो खालको कन्फ्युजनहरू। त्यो भएर अब खरिदको भन्दा अगाडि पूर्व तयारीहरू पर्याप्त राम्रोसँग गरेर अहिले भनेर त ड्रइङ डिजाइनहरू स्पेसिफिकेसनहरू राम्रो तयार गरेर अनि हामीले चाहिँ ठेक्का लगायो भनेदेखि भोलि मोनिटरिङ गर्न, त्यसको क्वालिटी कन्ट्रोल गर्न पनि सजिलो हुन्छ। किनभने मेजरमेन्ट गर्नलाई, मापन गर्नको लागि त केही इन्डिकेटरहरू त पहिल्यै डेभलप गरेर आउनु पऱ्यो। त्यसो भएको हुनाले खरिदको तयारीमा हाम्रो अलिकति चाहिँ कमजोर देखिन्छ सार्वजनिक निकायहरूको। किनभने बजेटमा मात्रै बढी फोकस हुने। अब हाम्रो जस्तो विकास हुने मुलुकमा कुन निकायको बजेटबाट कुन दात्री निकायले सपोर्ट गरेर सो सहयोगमा टेन्डर निकाल्नुपर्ने भएको हुनाले फाइनेन्सियल कुराले मात्रै बढी चाहिँ वेटेज लिइरहेको देखिन्छ। जहाँसम्म काठमाडौँ महानगरपालिकाको हकमा हेर्नुहुन्छ भने त अहिलेसम्म हामी 15-16 अर्ब त हामी लिक्विडिटी भनौँ क्यास मौजदात लिएर बसेका छौँ भने हामीलाई फाइनेन्सको चाहिँ त्यति जरुरी छैन। हामीलाई अब राम्रोसित चाहिँ त्यसको डिपिआरहरू तयार गर्ने, राम्रो खालका प्रोजेक्टहरू चाहिँ तयार गरेर त्यसको स्पेसिफिकेसन ड्रइङ डिजाइनहरू गरेर अनि खरिद प्रक्रियामा जाने र अनि त्यसपछि जब छनौट हुन्छ ठेकेदार, छनौट भइसकेपछि अब खरिदको कार्यहरू अब सुरु, खरिद व्यवस्थापन अब सुरु भयो। त्यसो हुँदाखेरि चाहिँ उसको हरेक लेयरमा गएर हाम्रो ड्रइङ डिजाइन अनुसारको
त्यो कामहरू भयो कि भएन भनेर राम्रोसित हामीले आन्तरिक नै एउटा नियन्त्रण प्रणालीलाई मजबुत बनायो भनेदेखि बाह्य निकायहरूसँग अरू प्राविधिकहरू किन एउटै विषय पढेका प्राविधिक किन हुन्न, एउटै चाहिँ क्याम्पस पढेर आएका चाहिँ इन्जिनियरहरूले यहाँ काम लगाइरहेको हुन्छ, ठेकेदारसँग बसेर काम गर्ने पनि तिनै इन्जिनियर हुन्छन् भन्दा सर्भिलेन्स गर्ने निकायहरू, विभिन्न चाहिँ सरकारी चाहिँ निकायहरूले अनुगमन गर्ने निकाय, निर्देशन दिने निकायहरूमा तिनै इन्जिनियर साहबहरू हुन्छ भन्दा एउटै मापदण्ड एउटै अध्ययन गरेर आएको हुँदा त त्यहाँ भेरिएसनै आउँदैन। खालि के समस्या के छ, अलिकति हेल्थ चगिरहे, अलिकति लार्भ यतिको चलिहाल्छ अथवा विगतको ट्रेन्ड, यस्तो हिसाबले चाहिँ थोरै कमजोरीले गर्दाखेरि चाहिँ ठुलो समस्याहरू कहिलेकाहीँ आउँछ। र कतिपय हाम्रो सामाजिक मूल्य मान्यताहरू पनि अब चाहिँ अलिकति विखण्डित हुँदै गइरहेको, एकअर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्ने, विकास निर्माणका काममा पनि राजनीतिकरणहरू गर्ने। अब कतिपय मलाई फिडब्याकहरू आइरहेछ, यो फलानु इलाकामा विशेष गरी चक्रवात बाहिर जहाँ धेरै प्रबुद्धहरू, धेरै पढे लेखेका बुद्धिजीवीहरू, समाजका अलिक गण्यमान्य बसेका ठाउँमा चाहिँ झन् विवाद भएर कामै अगाडि बढाउन सकिएन, जवाब अवरोध भएको भएछ। र एउटा समूहले कामको चाहिँ अलिकति लिड गर्यो भने अर्को समूह चाहिँ यो फलानु राजनीतिक पार्टीले लिड गरिरहेको छ, यसमा चाहिँ विरोध गर्नुपर्छ भन्दा त्यो त्यहाँ क्वालिटी चाहिँ मेन्टेन भयो कि भएन भन्दा पनि कसले त्यसको चाहिँ नेतृत्व गरिरहेछ कामको भनेर उसको अनुहार हेरेर मुद्दा मामिला जाने पनि अनुहार र विचार हेरेर जाने पनि प्रवृत्ति थियो। र विकासको लागि चाहिँ राजनीति नगरौँ, हामी सबैको यो साझा दायित्व, जनताको चाहिँ एक एक पैसा थोपा गरेर कष्टपूर्वक, र कर भनेको तिर्ने कुराहरू कष्टपूर्ण नै हुन्छ, त्यसरी उठेर आएको चिजहरूलाई चाहिँ म्याक्सिमम कसरी युटिलाइज गर्ने भन्ने कुरामा चाहिँ आम नागरिक समाजले पनि उहाँहरूको सचेतना हुनु, राम्रोसँग मिसयुज भयो कि चाहिँ स्रोत साधनको दुरुपयोग भएको भनेर निगरानी गर्ने कुरो त अत्यन्तै राम्रो कुरा हो। तर यसको अर्थ निगरानीको अर्थ चाहिँ आग्रह पूर्वाग्रह राखेर चाहिँ को व्यक्तिले यसो कामको लिड गरिरहेको छ यसलाई विरोधै गर्नुपर्छ भन्ने खालको जुन प्रवृत्ति पनि यता कता देखिएको छ, ती कुराहरूको चाहिँ बिस्तारै यो चाहिँ समाजको विकास सँगसँगै सभ्यताको विकास सँगसँगै यी चिजहरू पनि मलाई लाग्छ यो समाधान हुँदै जान्छ। तर हामी साधारण निकायले जे गर्न पनि अघि भनेको थियो सार्वजनिक खरिदभन्दा अगाडिका गर्न पनि पूर्व तयारीका कामहरू अलिकति कमजोरी भएको छ, राम्रोसँग पूर्व तयारी गर्ने। छनौट गर्दाखेरि पनि अब हामीले त यो इलेक्ट्रोनिक सिस्टमबाट छनौट गर्ने भएको हुँदा कुनै पनि आग्रह पूर्वाग्रहहरू छ, ती चिजलाई पनि अब मूल्याङ्कन लगायतका प्रक्रियाहरूमा, किनभने अहिले नरोकिकन अगाडि बढ्दाखेरि पनि 95 दिनमा मात्रै एउटा ठेक्का चाहिँ सम्झौता गर्न इलिजिबल हुन्छ र अझ काम रोकिँदै गयो अथवा रिटेन्डर गर्नुपर्ने अर्को फेरि 95 दिन लाग्ने हुन्छ। त्यसो भएको हुनाले यो प्रोक्युरमेन्टको प्रोसेस नै अलिकति लेन्दी छ। यसको अर्थ यो लेन्दी छ, यही कारणले गर्दा विकास निर्माणै भएन भनेर जुन एउटा रोइलो एउटा खालको अभाव छ फैलिरहेको, यो चाहिँ मैले चाहिँ त्यस्तो कुनै तुक देख्दिनँ। यही प्रचलित कानुनमा बसेर पनि हामीले कामलाई छिटो छरितो ढङ्गले सम्पादन गर्न। अब यहाँले भने जस्तै 95 दिन करिब 3 महिना एउटा टेन्डर प्रक्रिया पुरा हुनको लागि लाग्ने भयो। त्यसै सम्झौताका कुरा होला, काम गर्दाखेरि त वर्ष दिन, अब त्यो 9 महिना बिचमा काम गर्न सकेला नसकेला, काम कुन प्रकृतिको हो होइन, त्यसले गर्दाखेरि अब नेक्स्ट इयरलाई त्यसले पाउने कि नपाउने भन्ने कुराहरू पनि आउला नि। कतिपय मानिसलाई भनाइ के छ भने अहिले यहाँले भनिसक्नु भएको छ यो टेन्डर प्रक्रियाका कारणले चाहिँ काम गर्न सकेन भन्ने रोइलो जुन देखिएको छ, त्यो चाहिँ हाम्रो कानुन र छिद्रहरूलाई टेकेर थप समय थप्ने, काम तोकिएको समयमा नगर्ने परिपाटी हिजोको थियो। त्यही कारणले हो भनेर यदि आम नागरिकले बुझ्नुभयो भने के हुन्छ? यस्तो छ, यस्तो हाम्रो त नेपालीको एउटा स्वाभाविक कस्तो भएको छ, हरेक कामको चाहिँ अलिकति ढिलाढाला गर्ने। यहाँलाई यतिसम्म जानकारी गरौँ, अब ठेक्का हाल्ने समय त हामीले 30 दिन दिएको हुन्छ कम्तीमा, नभए 35-40 दिनसम्म। कहिलेका प्रिभिड मिटिङमा केही सुझावहरू आयो भने त्यसलाई पनि संशोधन गर्नुपर्ने हुन्छ र हामीले अरू 8-10 दिन 15 दिन म्याद थपिदिरहेको हुन्छौँ। प्रवृत्ति के छ भन्दा 31औँ दिनको दिन ठेक्का चाहिँ त्यो 12 बजे चाहिँ लक हुन्छ भने 11 बजेबाट उसो सुरु हुन्छ, अनि त्यहाँ लोडेड देशभरिबाट त त्यहाँ त लोड भइरहेको हुन्छ। अनि त्यो सिस्टमले नै काम नगरेर कतिपयले आफ्नो डकुमेन्टहरू नै अपलोड गर्न नसक्यो, अनि फेरि म्याद थपिदिनु पऱ्यो भनेर चाहिँ गुनासोहरू आइरहेको, रिक्वेस्टहरू आइरहेको अवस्थाहरू, ठेक्का हाल्दा पनि टाइममा नहाल्ने र भोलि अनि ठेक्का पाइसकेपछि नि यहाँले भन्नुभएको जस्तो अब 6 महिना कम्तीमा दिएको हुन्छ कामको प्रकृति अनुसार, अनि 6 महिना छ भने 4 महिनाबाट बढ्न सुरु गर्ने, 2 महिनाबाट सुरु गर्ने। अब बिचमा हामीले यो 5 वर्ष चाहिँ पेस्की दिने कार्यहरूलाई पनि हामीले बन्द गरेको छ, त्यो पनि हामीले खोलिसक्यौँ। किनभने 20% अधिकतम हामीले पेस्की दिन सक्ने व्यवस्था त त्यो भने उनीहरूको क्यास पोजिसन राम्रो हुन्छ र त्यसलाई छिटो छटो ढङ्गले काम सम्पादन होस् भनेर हामीले त्यो पनि अहिले रिलिज गरिसकेका छौँ। भन्दा अब हामीले कार्यालयको तर्फबाट जे गरेर पनि काम गरिरहेका छौँ र प्रवृत्ति नै के छ भन्दा ढिलो गरी सुरु गर्ने र अनि त्यसपछि अब एक सिफ्टले काम गरेर भ्याउँदै 2-3 सिफ्टमा काम गर्नुपर्ने हुन्छ र कतिपय त सर्टेन समय जस्तो अब ढलान गर्ने जस्तो विषयको त सर्टेन समय दिनैपर्छ, त्यसको चाहिँ त्यो कम्प्याक्ट हुन लगे। ती चिजहरूमा चाहिँ अलिकति वर्क सेड्युल अनुसारको पेस पनि गरे हुन्छ वर्क सेड्युल,
खालि के छ भन्दा ठेकेदारको साइडबाट पनि अथवा निर्माण व्यवसायी साइडबाट पनि अलिकति हेलचक नै हुने अथवा धेरै कामको जिम्मेवारी लिने। पहिला जस्तो धेरै काम लिन पाउने व्यवस्था अहिले कानुनमा छैन। 5वटा भन्दा बढी ठेक्का पेन्डिङको रूपमा चाहिँ एकैपल्ट लिन पाइँदैन। त्यो खालको व्यवस्थाले अलिकति व्यवस्थित गर्दैछ। तैपनि अझै चाहिँ काम समयमा सम्पन्न नगर्ने, म्याद थप्ने खालको प्रवृत्तिहरू त छ। र अहिले अस्ति भर्खरै पनि हामीले महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकारीज्यूले बोलाएर निर्माण व्यवसायलाई एउटा सन्देश पनि दिइसक्नु भएको छ। यदि तपाईँहरूले टाइममा काम सक्नु भयो भने तपाईँले ढिलो गरे बापत जसरी हामी पेनाल्टी तपाईँलाई लगाउँछौँ, छिटो गरे बापत बोनसको पनि हामी व्यवस्था गर्छौँ। टाइममा काम सक्ने र बोनस लिनेतिर उद्धत हुनु पऱ्यो। अब म्याद थपको कारबाही चाहिँ महानगरपालिकाबाट हुँदैन भनेर उहाँले एक खालको सन्देश। अब यो सन्देश दिइरहँदाखेरि यहाँले भनिसक्नु भएको छ नेपालको खरिद ऐन कानुनले तोकेअनुसार कुनै एउटा ठेक्का पायो उसलाई चाहिँ 20% सुरुमै हामी दिने गर्छौँ होइन। अनि त्यो 20% लगानी चाहिँ उसले अन्त लगाइदिने, अन्त चलखेल गर्ने र त्यो काम चाहिँ ढिला गर्ने परिपाटी बढ्दै गयो। त्यसकारण सरकारले गर्ने कामहरू चाहिँ तोकिएको समयमा भएनन् होइन। सरकारीको कुनै पनि अङ्गले कुनै काम लगाएको छ, अग्रिम पेसकी 20% दिने, त्यो 20% चाहिँ त्यो काममा नगएर उसले चाहिँ अरू काममा लगाइदिने र 1.5 महिना 2 महिना ढिला गर्दाखेरि काम सम्पन्न हुन सकेनन् भन्ने खालको सन्देश पनि बाहिर आइरहेको छ। त्यसलाई चाहिँ कसरी रोक्नु? त्यो पनि यसो छ। अब राम्रो उद्देश्यले त्यो दिएको हामीले बिचमा चाहिँ अलिकति अब यसै गरी नै यो पेस्कीको दुरुपयोग नदिउँ भनेर अघिल्लो मेयर साहबको पालादेखि हामीले 74देखि नै पेस्की दिने काम रोकेका हौँ। भनेपछि 74 सालदेखि 80 सालसम्म रोकिएको थियो। अहिले हामीले यसलाई फेरि रिलिज गरिसकेका छौँ। यसका दुईटै पाटाहरू छन् क्या, हरेक कुराको पोजिटिभ र नेगेटिभ पाटा हुन्छन्। किनभने म चाहिँ के देख्छु भन्दा यस्तो चिजहरू दिएर उनीहरूलाई कामको इन्करेज गर्नुपर्छ। किनभने उनीहरूले सुविधा पनि दिने र त्यो अनुसार काम भयो कि भएन। अब पेस्की दिइसकेपछि पेस्की लिएपछि काम भयो कि भएन, ओभर सेड्युल अनुसार त्यो अनुसार काम गराउने दायित्व त हाम्रो पनि त हो नि। यदि भएन भने त उसको पेस्की तत्काल रिलिज गर्न सकिन्छ, तान्न सकिन्छ, अथवा उसको ब्याङ्क ग्यारेन्टी एगेन्स्टमा हामीले दिएको हुन्छौँ भन्दा भोलि ब्याङ्कबाट तानिदिन सकिन्छ। त्यो हरेक उपायहरू गर्न सकिन्छ। त्यसो भएको हुनाले प्रवृत्ति चाहिँ छ। यहाँले भन्नुभएको जस्तो एउटा ठेक्काको पिस भने 1 करोडको छ भने 20 लाख रुपियाँ लियो बस्यो, अनि अर्को ठेक्का सम्झौता भयो भने त्यहाँबाट आएको 20%ले चाहिँ अनि बल्ल काम गर्ने, अगाडि लिएको 20% अन्य कुनै काममा चाहिँ खर्च गर्ने। र कतिपय त अब घर जग्गाको एकदम बुम भएको बेलामा त्यहाँ पनि लगानी गर्ने। किन 1 अरबको उसले एग्रिमेन्ट गरेको छ भन्दा 20 करोड रुपियाँ आयो, 20 करोड लिएर कुनै जग्गामा राखिदियो भने त 3 महिनामा 40 करोड हुने अवस्था पनि त्यो कुनै बेला त सेयर जग्गाको बुम भएको बेलामा ठेकेदारहरूले पेस्की रकम चाहिँ लिएर गएर जग्गा र सेयरमा हाले भन्ने पनि आएको थियो। किनभने अलिकति पहुँच पुर्याएपछि म्याद थप भइहाल्छ। एउटा कारण देखाइदियो, ढुङ्गा गिट्टी भेटिएन अथवा के भएन, ढुङ्गा गिट्टीको समस्या अथवा निर्माण सामग्री समस्या त त्यो ठेक्का परेपछि देखियो र हिजो पनि थियो नि। त्यो सम्भावित समस्याहरूलाई त्यो रिस्कलाई पनि एनालाइसिस गरेर टेन्डरमा बिड गर्ने हो नि। त्यही किसिमले प्राइस चाहिँ उनीहरूले कोड गर्ने हो। त्यसो भएर यो खालको प्रवृत्ति चाहिँ छ। तर मेरो विचारमा व्यक्तिगत रूपमा भन्यो भने चाहिँ कामलाई स्मुथली अगाडि बढाउनु चाहिँ पेस्की दिनुपर्छ र दिएको पेस्कीको चाहिँ प्रपरली युज भएको छ कि छैन भन्ने कुरो निगरानी चाहिँ सम्बन्धित साइट इन्जिनियर त हामीले तोकिदिएका हुन्छौँ। कुन साइट चाहिँ कुन चाहिँ इन्जिनियरले हेर्ने भने चाहिँ त्यो इन्जिनियरले त्यसलाई फलो गरेर त्यो सेड्युल अनुसार दिएकै सेड्युल अनुसार काम गराउनेमा चाहिँ लाग्नु पर्दछ। वर्क प्लान अनुसार काम भयो कि भने हेर्ने काम चाहिँ दिने संस्थाको भयो। सम्बन्धित चाहिँ हाम्रो साइट इन्जिनियर अथवा सम्बन्धित विभागले त्यसलाई हेर्नुपर्ने हुन्छ। त्यसो भएको त्यसका नेगेटिभ पक्षहरू भन्दा पनि त्यसका पोजिटिभ पक्षलाई कसरी उजागर गर्ने भन्ने कुरामा चाहिँ कम्तीमा सार्वजनिक निकाय चाहिँ बढी जवाफदेही हुनुपर्दछ। हुन त संस्था गरेपछि निर्माण व्यवसाय पनि सार्वजनिक निकायकै रूपमा कन्भर्ट हुन्छ। किनभने अन बिहाफ अफ केएमसी काठमाडौँ मेट्रोपोलिटन सिटी अथवा पब्लिक इन्टिटी उनीहरूले काम गरिरहेको हुन्छन् भने चाहिँ उनीहरू पनि जनताप्रति जस्तै म जवाफदेही हुन्छ त्यति नै उनीहरू पनि जवाफदेही हुन्छ। किनभने पब्लिकको साइडबाट पब्लिक इन्टिटीको साइडबाट उनीहरूले त्यो कामहरू गरिरहेका हुन्छ फिल्डमा। त्यसो भएको हुनाले उनीहरू पनि जवाफदेही हुन्छन्। तर बढी जवाफदेही बनाउने काममा चाहिँ सम्बन्धित सार्वजनिक निकायका सम्बन्धित विभागहरू सम्बन्धित निकायहरूले बढी सचेत र सजग हुनुपर्छ। र आम नागरिक समाजमा पनि र इभन निर्माण व्यवसायहरूमा पनि अब त्यो खालको आफ्नो व्यावसायिकता होइन आफ्नो प्रोफेसनलिजम चाहिँ उनीहरूले पनि आफूलाई इन्रिच गर्नुपर्छ। जसले गर्दा उनीहरू पनि एउटा समाजको एउटा चाहिँ पब्लिक पर्स प्रयोग गरेर उनीहरूले चाहिँ पनि बिजनेस गर्दैछन् भनेदेखि उनीहरूमा पनि जवाब चाहिँ अब यहाँको लामो अनुभव छ होइन। महानगरपालिकामा एउटा इतिहासै भनौँ, यहाँहरू जस्ता व्यक्तित्व हुनुहुन्छ, केही व्यक्तित्वहरू जसले महानगरपालिकाको हरेक विभाग होइन खरिद प्रक्रियादेखि प्रशासनिक संयन्त्र सबै बुझ्नु भएको छ। यहाँले भनिसक्नु भएको छ अघिल्लो कार्यकालमा यो पेस्की दुरुपयोग हुने सङ्केत देखिएर नै यो अघिल्लो स्थानीय तहको निर्वाचन पहिलो भनौँ न स्थानीय तह भइसके पछाडि जुन पेस्की रोक्नु भएको थियो, रोक्ने चलन थियो, त्यो बेलाको काम गराई र अहिले पेस्की दिइसके पछाडिको काम गराएको अनुभवलाई हेर्ने भने
जुन ठेकेदार जसले कामको जिम्मेवारी लिएको छ उनीहरूको काम गराइमा, किन अर्गनाइजेसन अथवा चाहिँ सरकारी निकायले पेस्की दिँदा अहिले अगाडि दिए पनि दिनुपर्ने हो, पछाडि दिए पनि दिनुपर्ने हो। काम गर्ने जो जिम्मेवारी व्यक्ति छ अथवा ठेकेदार छ उसलाई सहज होस्, काम द्रुत गतिमा होस्, काम राम्रो होस् भन्ने हिसाबले गर्ने हो होइन, जनताको लागि गर्ने काम। यो दुइटै चिजलाई हेर्ने भने यहाँको अनुभवमा पेस्की दिँदाखेरि भएका काम राम्रा छन् अथवा चाहिँ तोकिएको समय भएका छन् या नभएको अवस्थामा नदिएको अवस्थामा भएका छन्। कम्तीमा यहाँ काठमाडौँ महानगरपालिका भने एउटा प्रदेश सरकारको बजेट करिब त्यस्तै खालको छ। यहाँहरूले गरेको कामले त्यो प्रदेश सरकारका लागि पनि काम लागोस्, सङ्घीय सरकारले पनि काठमाडौँ महानगरपालिकाले गरेको मोडलले त्यहाँ काम लागोस्। यसो छ, अब म त 2060 सालदेखि नै यो निर्माण क्षेत्रकै लेखा हेरेर आइराखेको हो। त्यो बेलादेखि नै निर्माण व्यवसायहरूको चरित्रसँग नजिक छ। मैले आज यहाँले भने जस्तो 20 वर्षको अनुभव भइसक्यो यही चिजमै छ यही क्षेत्रमा। र 60 सालदेखि 74 सालसम्मको मैले बिचमा प्रशासनिक सेवातिर आएँ, नत्र 73 सम्म 13 वर्ष त लेखा क्षेत्रमै थिएँ र निर्माण व्यवसायीहरूकै लेखा नै हेर्थेँ। अब त्यो दुइटै कुराहरू थियो। अब कुनै पेस्कीहरू पेन्डिङ भएर प्रोजेक्ट नै पेन्डिङ भएर आइडल बसिरहेको, ब्याङ्क ग्यारेन्टी म्याद थप्दै त्यसलाई राख्न परेका कुराहरू पनि छन्। तर अब समग्रमा बिचमा हामीले 5 वर्ष चाहिँ त्यसलाई रोक्यौँ पनि। पेस्की नदिँदाखेरि नै कामै रोकेको अवस्था पनि होइन, किनभने अब यो मान्छेको प्रवृत्ति हो, स्वभाव हो, त्यही किसिमले मान्छेले काम गर्छन्। किनभने पेस्की नदिँदाखेरि पनि अब पेस्की आउँदैन, ब्याङ्कबाट फाइनेन्सिङ गर्नुपर्छ भनेर उनीहरूले त्यही किसिमले यहाँ कस्ट चाहिँ बिट गर्दा नै उनीहरूले विचार गरेको हुन्छ। मेरो पोजिटिभले उतापट्टिको 13-14 वर्षको अनुभव, बिचमा 5 वर्ष हामीले पेस्की नदिएको अनुभव, अहिले दिन थालेको अनुभव त फेरि भर्खर सुरुवात भएको छ। यसमा दिँदाखेरि नै त्यसको चाहिँ काममा चाहिँ द्रुतता अलिकति अगाडि बढेको, कमसेकम स्रोत साधनको कारणले गर्दाखेरि चाहिँ यो रोकियो भनेर उनीहरू चाहिँ भन्न नपाउने स्थिति चाहिँ छैन। किनभने त्यो तिमीलाई यति पेस्की दिएको छ, लगानी भएको छ, सरकारले तर्फबाट पनि यो काम चाहिँ टाइमली अगाडि बढाउनु पऱ्यो भन्ने कुरामा अलिकति चाहिँ उनीहरूलाई पनि इन्करेज गर्नलाई पनि सजिलो भएको थियो। त्यतिखेर चाहिँ बिचमा अलिकति उनीहरूले अब पेस्की नै दिएको छैन, अब यस काम गर्न गाह्रो छ, अब ब्याङ्कको अब देशको आर्थिक अवस्था तरुणताको अवस्था कहिले ब्याङ्कले पनि त लोनहरू दिँदैन, सरकारी खातामा चाहिँ पैसा बसिरहेको अवस्थाहरू कतिपय त्यो पनि आएको छ नि त। किनभने बजारमा आर्थिक मन्दी किन भयो भन्दा सरकारी ढुक्रियो पैसा थुप्रियो, तर सरकारले दिने चाहिँ सरकारबाट सञ्चालन हुने प्रोजेक्टहरू चाहिँ राम्रोसँग सञ्चालन नभए त पैसा त बाहिरिएन। त्यसले गर्दाखेरि पनि आर्थिक चलायमान भएन भने जुन कमसेकम पेस्कीले त 20% त तत्काल सरकारी खाताबाट पैसा त बाहिरिन्छ नि। त्यो भने त इकोनोमीको लागि त एउटा चलायमान हुन्छ, किनभने जति पैसा चाहिँ बाहिर चाहिँ मोबिलाइज भयो त्यति चाहिँ अर्थतन्त्र चाहिँ सबल हुँदै जान्छ। किनभने सरकारी ढुकुटीमा धेरै पैसा जम्मा हुनु सरकारी साइडबाट हेर्दा चाहिँ त्यो प्रफिट जस्तो अथवा नाफा जस्तो अथवा सरकार सबल भएको देखिए पनि म्याक्रो इकोनोमिक्स कन्सेप्टबाट हेर्ने भने चाहिँ त्यो अर्थतन्त्र चाहिँ कमजोर हो। राज्यसँग भएको पैसा तल्लो तह जनतासँग पुग्नु पर्यो, जनताको हातमा पुग्नु पर्यो विभिन्न माध्यमबाट। किनभने त्यहाँ विभिन्न रोजगारीको सिर्जनाहरू हुन्छ, विभिन्न श्रम स्थानीय स्रोत साधनहरूको चाहिँ खरिद बिक्रीहरू बढ्छ, आम रूपमै आर्थिक चाहिँ चलायमानहरू छ। किनभने निर्माण सामग्रीहरू विभिन्न फोरम स्वरूपका निर्माण सामग्रीहरूको चाहिँ त्यहाँ किनबेचहरू हुन्छ, ज्यालाहरू चाहिँ त्यहाँ चाहिँ धेरैले काम रोजगारी पाइरहेको हुन्छ, घर घरमा पैसा पुगिरहेको हुन्छ। त्यसले गर्दा उनीहरूको चाहिँ एउटा पर्चेजिङ क्यापेसिटी पनि बढेको हुन्छ। त्यसो भएको हुनाले समग्र आर्थिक विकासको लागि चाहिँ एउटा समग्र अर्थतन्त्रको लागि पनि त्यो पेस्की दिने कुराहरू चाहिँ यसो पोजिटिभ पक्ष छन्। खालि के छ भने हरेक कुराहरूका पोजिटिभ पक्षका भने नेगेटिभ पाटाहरू छन् र नेगेटिभ भनिएका चिजको पनि कतिपय पोजिटिभ पाटाहरू छन्। मापदण्ड अनुसार काम भयो भएन, नियमअनुसार गरेन भन्ने कुरा हेरे निकाय त छन्, ती निकायले पनि आफ्नो जिम्मेवारी वहन गरिदिनु पर्यो मजासित। किनभने अघि नै भने आफ्नो जिम्मेवारी पुरा नगर्ने अनि अर्काले दोष लगाउने परम्परा बढ्दै गयो। वर्क सेड्युल अनुसार काम गर्ने भनेदेखि चाहिँ अथवा दिएको पेस्कीबाट चाहिँ बढी नै त्यसको चाहिँ अघि भने त्यसको इकोनोमिक चलायमान गर्ने कुरा र कामलाई छिटो छरितो गर्ने कुरा, अघि भने म्याद थप्ने विषयहरूलाई पनि धेरै मिनिमाइज गर्न सकिन्छ। बरु छिटो काम गर्ने बाबत उनीहरूलाई बोनस दिने प्रणालीको चाहिँ हामीले विकास गर्नुपर्छ भन्ने खालका कुराहरू पनि अहिले हामीले छलफलमा अगाडि बढाएर छौँ। त्यसको लागि चाहिँ अब प्रोजेक्ट डिजाइनको प्रोजेक्टको टाइम फ्रेम फेरि हामीले सही बनाउनु पर्यो। किन 6 महिना लाग्ने प्रोजेक्टलाई 8 महिना बनाएर फेरि 2 महिनाको हामीले बोनस दिन थाल्यौँ भन्दा त्यहाँ पनि फेरि स्रोत साधनको चुहावट अघि भने त पारदर्शिता, विधिवेयता, जवाफदेहिता त मेन्टेन भएन। किन गुणस्तर सँगसँगै हामीले लागतलाई पनि सँगसँगै कम लागतमा बढी गुणस्तरको चाहिँ निर्माण कार्य गराउने अथवा चाहिँ माल सामान प्राप्त गर्ने कुराहरू नै सार्वजनिक खरिद ऐनको मूल मकसद भएको हुनाले ती कुराहरूमा चाहिँ हामी विशेष गरी सार्वजनिक निकायहरूले चाहिँ अलिक बढी आफूलाई चाहिँ यो ठेक्का लगाइसकेपछि काम सक्यो, यो काम बाँकी चाहिँ ठेकेदारको,
भन्ने जुन चाहिँ हाम्रो सोच छ नि त्यो नै गलत छ। जस्तै अहिले हामीले हेर्ने भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पर्छ, तर सङ्घीय सरकारले निर्माण गरेको टेकु स्थित पुललाई हेर्ने भने एउटा ज्वलन्त उदाहरण बनेर बसिरहेको छ होइन। करोडौँ रुपियाँको पुल बन्यो तर प्रयोगविहीन भयो, गुणस्तर भएन भनेर त्यही राज्यले त्यसलाई रोकेको अवस्था छ। त्यसलाई त्यो एउटा मात्रै उदाहरण हेर्ने हो भने पनि कता कता यो संयन्त्रलाई असफल बनाउन खोजेको जस्तो अथवा चाहिँ हेर्नुपर्ने सरोकारवाला निकायले नहेरिदिएको जस्तो भन्ने एउटा चाहिँ उदाहरण मैले पेश गरेँ। एकदम ठिक हो, किन अघि मैले भने हाम्रो वर्क सेड्युल अनुसार उसले तल त्यो चाहिँ पुलको जग खन्दादेखि नै हामीले हेर्नुपर्छ क्या, निगरानी गर्नुपर्छ। जग कस्तो भयो, खन्यो कसरी गर्यो, हाम्रो स्पेक्स डिजाइन अनुसार सिमेन्ट कति हाल्यो, रड कति हाल्यो, सिमेन्ट कति हाल्यो, कस्तो गुणस्तरको चाहिँ त्यसमा कङ्क्रिट निर्माण सामग्रीको प्रयोग भन्ने कुरो त सुरु स्टेपदेखि नै हामीले फलो गर्दै आएर यही केसलाई हेर्ने अब जस्तै यस्तो केसमा ठेकेदारहरूले लापरवाही गरेर यो केसलाई ठेकेदारको लापरवाही र हेर्ने निकायको पनि जिम्मेवारी। म त हेरी निकायको बढी जिम्मेवारी देख्छु, किन ठेकेदारको काम त कतिपय त्यस्ता खालका प्रवृत्तिहरू हुन्छन् उनीहरूको चाहिँ अलिकति छलछाम गर्ने नै प्रवृत्ति हुन्छ। किनभने जगको कामहरू पहिल्यै गरिसकेपछि त जग खतलेर हेर्ने कुराहरू त भएन। अझ कतिपय ठुला नदीहरूमा त जगमा गएर के हालेको छ भने सुरुमै हेर्दै आयो मात्रै त्यसको चाहिँ रिपोर्टमा चाहिँ हेर्न सकिन्छ, होइन भने त पछि त खनेर पिलर कोट्याएर हेर्न सक्ने अवस्था त हुँदैन। त्यस कानुनले के भन्छ जस्तै यस्तो अवस्थामा जस्तै हामी खरिदकै कुराकानी गरेका छौँ, काठमाडौँ महानगरपालिका स्थानीय तहमध्ये सबैभन्दा सबै कुराले सशक्त एउटा प्रदेश सरकार बराबरको बजेट भएको कारणले पनि यहाँले गरेको कामले अरूलाई काम लागोस् भन्ने हिसाबले पनि मैले प्रश्न गरिरहेको छु। यस्तो भयो भने कानुनले के गर्छ? त्यस्ता मान्छेलाई ब्ल्याक लिस्टमा राख्ने अथवा क्षतिपूर्ति उपलब्ध गर्ने त्यस्तो कानुनमा कतै केही उल्लेख छ? त्यो त छ। अब ठेकेदारलाई त अब गुणस्तर अनुसार काम नभएकोमा जस्तो त्यही टेकु बिल्डिङकै टेकेको पुलकै कुराहरू गर्नुभयो होइन, उसले अब भुक्तानी रोकिने, उसलाई ब्ल्याक लिस्टेड गर्ने खालका हदैसम्मका सरकारी कानुन अनुसारको कारबाही त उसलाई हुन्छ। त्यति मात्रै होइन, जो चाहिँ साइड इन्जिनियर अथवा जो चाहिँ त्यहाँ खटिएको थियो त्यो काम हेर्नलाई उसलाई पनि उत्तिकै जवाबदेही बनाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने यदि त्यसले त्यो प्रिभिलेज नदिएको थियो भने त कमसेकम के स्रोत साधनको दुरुपयोग त भयो नि, उसकै साइडबाट भयो नि, राष्ट्रको निधि त खर्च भयो। हस्, समय दिनमा धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। अब मलाई बोलाएर अलिकति यो सार्वजनिक खरिदको बारेमा केही कुराहरू राख्ने चाहिँ मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन्दु, आजको कार्यक्रममा हामीले सरकारी निकायहरूले गर्ने खरिद प्रक्रिया कसरी अगाडि बढ्छ, कुन प्रक्रियाबाट गर्छ, चुनौती के छन् र समाधान कसरी गर्न सकेला भन्ने विषयमा केही जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।